आजको यस भिडियोमा हामी PTE पियर्सन टेस्ट अफ इंग्लिश भनेको के हो, PTE किन गर्नुपर्छ, कसले गर्नुपर्छ, PTE गर्दाखेरि कस्टका कुराहरू के छन्, IELTS र PTE मा के फरक छ, IELTS र PTE मा कुन चाहिँ राम्रो, कुन चाहिँ सजिलो, त्यसैगरी PTE को स्कोरको भ्यालिडिटी के छ, कुन कन्ट्रीमा PTE को स्कोरबाट हामीले एप्लाई गर्न सक्छौं, लगायत एब्रोड स्टडीजको बारेमा सोचिराख्नु भएको विद्यार्थीहरूले PTE को बारेमा जान्नुपर्ने सबै कुराहरू चाहिँ हामी यस भिडियोमा डिस्कस गर्ने छौं। PTE को कुरा गर्दाखेरि देयर आर टु टाइप्स अफ PTE, एउटा हो जेनरल, अर्को हो एकाडेमिक। र यो भिडियोमा चाहिँ हामी PTE भनिराख्दाखेरि PTE एकाडेमिकमा फोकस भएर चाहिँ हामी यस भिडियोमा अगाडि बढ्ने छौं। PTE एकाडेमिक भनेको इन्टरनेशनल स्टुडेन्टहरु जस्तो हामी नेपाली विद्यार्थीहरु, फर एक्जाम्पल एउटा इंग्लिश स्पिकिङ कन्ट्रीजहरु लाइक अस्ट्रेलिया, USA, UK, आयरल्यान्ड, न्यूजील्यान्ड यस्तो राष्ट्रहरुमा हामी एप्लाई गरिरहेको छौं भने हामीले एउटा इंग्लिश प्रोफिसिएन्सी टेस्ट दिनुपर्ने हुन्छ र त्यो विभिन्न प्रोफिसिएन्सी टेस्टहरु मध्ये एउटा हो PTE। र अहिले नेप्लिज इन्भाइरोमेन्टमा कुरा गर्ने हो भने IELTS र PTE विद्यार्थीहरूले रुचाएको सबैभन्दा पपुलर प्रोफिसिएन्सी टेस्ट रहेको छ। PTE को कुरा गरिराख्दाखेरि धेरै स्टुडेन्टहरूले एउटा क्वेशन रेज गर्नुहुन्छ, IELTS र PTE मा के फरक छ एन्ड व्हाट आर द कमन डिफरेन्सेस बिट्विन देम, हैन? र यसको लागि हामीले एउटा छुट्टै भिडियो बनाइसकेका छौं जसको लिंक तपाईले यहाँ पाउन सक्नुहुन्छ। त्यो भिडियोमा हामीले IELTS र PTE लाई कम्पेयर गरेर सबै कुराहरू एक्सप्लेन गरेका छौं। IELTS एउटा पेन एन्ड पेपर बेस्ड एक्जाम सिस्टम हो भने PTE मा चाहिँ तपाईले पेन र पेपर लिएर पेपरमा एन्सर लेखेर स्कोर ल्याउने हैन। PTE भनेको तपाईले एउटा सिस्टममा बसेर, एउटा कम्प्युटर या भने एउटा सिस्टममा बसेर तपाईले टेस्ट दिनुपर्ने हुन्छ। त्यहाँ तपाईको एक्जामिनर भनेको कुनै इन्डिभिजुअल मान्छे हुँदैन, त्यहाँ तपाईको इन्टरभ्युअर भनेको अथवा त्यहाँ तपाईको एक्जामिनर भनेको स्वयं एउटा कम्प्युटर हो। IELTS को जस्तै PTE मा पनि चारवटा सेक्सन रहेको छ, लिसनिङ, रिडिङ, राइटिङ एन्ड स्पिकिङ। जुन यो चारवटा सेक्सन भन्यो नि, जस्तो लिसनिङ को केसमा तपाईले हेडफोन लाउनु भएको हुन्छ, हेडफोनबाट तपाईले सुनिहाल्नु हुन्छ। अर्को जस्तो रिडिङ को केसमा तपाईले स्क्रिनमा तपाईले टेक्स्टहरु देख्न सक्नुहुन्छ, सो स्क्रिनबाट तपाईले रिड गर्न सकिहाल्नुहुन्छ। अर्को अब स्पिकिङ को केसमा त्यही हेडफोनमा माइक पनि हुन्छ भनेपछि तपाईले बोलेको कुरा सिस्टमले क्याच गरिहाल्छ। र राइटिङ को सवालमा चाहिँ अब हामीलाई पेन एन्ड पेपर त दिएको हुँदैन, हामीले के गर्छौं भन्दाखेरि सिम्पली टाइप गरेर चाहिँ हामीले राइटिङ सेक्सनलाई कम्प्लिट गर्छौं। पेन एन्ड पेपर तपाईलाई दिदैन भनिराख्दाखेरि तपाईले के बुझ्नु पर्यो भने तपाईले टाइप गर्ने हो, तर तपाईको लागि रफ गर्नको लागि भनेर एक्जाम टेस्ट सेन्टरमा चाहिँ एउटा हाइलाइटर र लेख्नको लागि एउटा कागज जस्तो एउटा मेटेरियल दिएको हुन्छ, त्यहाँ तपाईले रफ चाहिँ गर्न सक्नुहुन्छ। PTE मा इन्टिग्रेटेड मार्किङ सिस्टम हुन्छ। यसको भन्नुको अर्थ के हो भन्दाखेरि जस्तो अघि हामीले भन्यौ PTE मा चारवटा सेक्सन हुन्छ, लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङ। फर एक्जाम्पल हामीले स्पिकिङलाई लिउँ न, स्पिकिङमा पनि हामीले धेरै कुराहरुको तयारी गर्नुपर्ने हुन्छ, जस्तो कि रिड अलाउड भन्ने एउटा टपिक छ। त्यो रिड अलाउडमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईलाई एउटा प्याराग्राफ जस्तो तपाईको स्क्रिनमा डिस्प्ले हुन्छ, कम्प्युटरमा तपाईको स्क्रिनमा अगाडि तपाईको एउटा प्याराग्राफ डिस्प्ले भएको हुन्छ, त्यो प्याराग्राफ तपाईले पढ्नु पर्ने हुन्छ, यानी कि तपाईले पढ्नु पर्यो, त्यो स्पिकिङमा कन्ट्रिब्युट हुन्छ। तर स्पिकिङको टेस्ट दिइराख्दाखेरि त्यही टेस्टले तपाईको रिडिङ सेक्सनलाई पनि कन्ट्रिब्युट गरेर हुन्छ भनेपछि स्पिकिङको सेक्सनमा तपाईले टेस्ट दिइराख्दाखेरि स्पिकिङमा त मार्क्स पाउनुभयो, तर त्यसले यता रिडिङमा पनि राम्रै मार्क्स कन्ट्रिब्युट गरिरहेको हुन्छ। PTE को तयारी गर्दा या भनौं एक्जाम दिँदाखेरि एकदम युजफुल टिप्स एन्ड ट्रिक्सको कुरा गरौँ, र त्यो टिप्स एन्ड ट्रिक्सको कुरा गर्नु भन्दा पनि अगाडि यस भिडियोको स्पोन्सरको बारेमा कुरा गरौँ। दिस भिडियो इज स्पोन्सर्ड बाइ क्यामली एप। क्यामली एउटा यस्तो एप हो जहाँबाट चाहिँ तपाईले UK, USA, क्यानाडाका सर्टिफाइड ट्युटर्सहरुबाट इंग्लिश क्लासेसहरु प्राइभेट 1-on-1 तरिकाले लिन सक्नुहुन्छ। क्यामलीमा तपाईले विभिन्न कोर्सेसहरु एक्सप्लोर गर्न सक्नुहुन्छ, जस्तो कि तपाईले 3 महिने IELTS को तयारी त्यहीबाट गर्न सक्नुहुन्छ, 1 मन्थ को स्पिकिङ प्र्याक्टिस तपाईले त्यहाँबाट गर्न सक्नुहुन्छ। सो जुन यो क्यामलीले अफर गरेको कोर्सेसहरु छ, यो चाहिँ तपाईले जस्तो IELTS गर्दै हुनुहुन्छ या PTE गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईको लागि धेरै नै युजफुल हुनेछ। यहाँ विभिन्न ट्युटर्सहरु तपाईले पाउन सक्नुहुन्छ, ट्युटर्सहरु एकदमै फ्रेन्डली छ। मैले पर्सनली पनि ट्राई गरेको थिएँ। त्यहाँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि कोही ट्युटर सिलेक्ट गरेर तपाईले स्पिकिङ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईले प्ले स्टोर या भनौं एप स्टोरमा गएर तपाईले क्यामली एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। नाउ लेट्स गेट ब्याक टु PTE। PTE को तयारी गर्दाखेरि तपाईले क्राउडी इन्भाइरोमेन्टमा प्र्याक्टिस गर्नु होला, किनभने तपाईले रियल टेस्ट दिन जाँदाखेरि PTE मा गएर एउटा साच्चैको टेस्ट दिन जाँदाखेरि चाहिँ एउटा क्राउडी इन्भाइरोमेन्टमा तपाईले टेस्ट दिनुपर्ने हुन्छ। तपाईका साथीभाइहरु भनौं या भनौं अरु एक्जाम लिने विद्यार्थीहरु जो हुनुहुन्छ, उहाँ तपाईहरुको साइडमा छेउछाउमा बस्नु भएको हुन्छ र उहाँहरुले पनि हेडफोन लगाएको हुन्छ, माइक हुन्छ, अनि उहाँहरुले नि आफ्नो टेस्ट दिँदाखेरि बोलिराख्नु भएको हुन्छ। सो तपाईले पनि त्यो अवस्थामा त्यो इन्भाइरोमेन्टमा तयारी गर्नुपर्ने हुन्छ। एउटा हल्ला भएको रुममा तपाईले टेस्ट दिनुपर्ने हुन्छ। सो तपाईले प्र्याक्टिस गर्दा जहिले पनि क्राउडी इन्भाइरोमेन्ट
इन्भाइरोमेन्टमा प्र्याक्टिस गर्नु होला। जस्तो कि तपाईले आफ्नो टेस्ट दिइराख्दाखेरि तपाईले के बोल्नुहुन्छ र बोल्दाखेरि तपाईको माइकले त त्यो रिसिभ गरिरहेको हुन्छ र त्यो तपाईले त्यसलाई नेक्स्ट गर्नु भन्दा अगाडि तपाईले 2-3 सेकेन्ड चाहिँ त्यहाँ ग्याप लिनुभयो भने तपाईको साइडमा बसेर जो अर्को स्टुडेन्टले एक्जाम दिइरहेको हुन्छ नि उले बोलेको कुरा चाहिँ तपाईले लागेको माइकले क्याप्चर गर्छ। त्यसले गर्दाखेरि तपाईको स्कोरमा नराम्रो असर हुन सक्छ। कुनै मोड्युलले धेरै मार्क्स क्यारी गरेको हुन्छ, कुनै मोड्युलले थोरै मार्क्स क्यारी गरिरहेको हुन्छ। सो कुन मोड्युललाई कति प्रायोरिटीमा राख्ने भन्ने कुरा चाहिँ तपाई एक्जाम दिन जानु भन्दा अगाडि नै वेल प्रिपेयर भएर तपाईले टेस्ट दिनुपर्ने हुन्छ। फर एक्जाम्पल एउटा रिपिट सेन्टेन्स भन्ने एउटा टपिक छ। अब त्यो रिपिट सेन्टेन्समा तपाईले नेग्लेक्ट गर्नुभयो हैन, त्यहाँ तपाईले राम्रोसँग तयारी गर्नु भएन भने तपाईको ओभरअल पीटी को स्कोरमा ठुलै भुइँचालो जाने तपाईले देख्नुहुन्छ। तपाईको पीटी को टेस्टको लागि मद्दत पुग्ने हिसाबले हामी लर्निङ मेटेरियलहरु आगामी दिनमा पब्लिश गर्ने नै छौं। अब चाहिँ पीटी सँग रिलेटेड केही मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेशन्सहरु डिस्कस गरौँ। सबैभन्दा धेरै सोधिने प्रश्न, हाउ इज पीटी डिफरेन्ट फ्रम आइएल्ट्स? यसको लागि तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। अर्को प्रश्न, पीटी आइएल्ट्स भन्दा सजिलो छ कि गाह्रो छ? यो धेरै विद्यार्थीहरुले सोध्नुहुन्छ। जस्तो आइएल्ट्स र पीटी मा कन्फ्युज भएको विद्यार्थीलाई एउटा के क्वेशन माइन्डमा रेज हुन्छ भने कुन चाहिँ सजिलो छ होला। बाइ चान्स आइएल्ट्स लिनु होला तर पीटी सजिलो भने पछि सुन्नु होला, फेरि पीटी लिनु होला हैन आइएल्ट्स सजिलो थियो भनेर कहीँबाट सुन्नु होला। सो कन्फ्युजन हुन सक्छ नि त। सो विद्यार्थीहरुलाई हामी के भन्न चाहन्छौं भन्दाखेरि युजुअली अहिले नेपाली विद्यार्थीहरुको लागि चाहिँ आइएल्ट्स भन्दा पीटी अलिकति सजिलो हामीले पाएका छौं। तर कोही नर्मल स्टुडेन्ट भन्दा पनि कसैको इंग्लिशको भोक्याब एकदम राम्रो छ हैन, ग्रामर त्यसैगरी फ्लुएन्सी पनि एकदमै बेस्ट छ भने उहाँहरुको लागि आइएल्ट्स पनि राम्रो हुन सक्छ। सिम्पली कुरा के हो भने आइएल्ट्स भनेको पेन एन्ड पेपर बेस्ड प्रोफिसिएन्सी टेस्ट हो र यता पीटी भनेको कम्प्युटर बेस्ड टेस्ट हो। अर्को पपुलर क्वेशन, पीटी गरेर अथवा पीटी को टेस्ट दिएर चाहिँ कुन कुन कन्ट्रीमा एब्रोड स्टडीको लागि एप्लाई गर्न सकिन्छ? पीटी को स्कोर लिएर तपाईले अस्ट्रेलिया, न्यूजील्यान्ड, यूके, क्यानाडा, यूएसए जस्तो राष्ट्रमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। तर यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हो भने जस्तो अस्ट्रेलियाको हकमा आइएल्ट्स र पीटी बराबर हो। हरेक इन्स्टिट्युसनहरुले, एजुकेशनल इन्स्टिट्युसनहरुले चाहिँ दुईटैलाई एक्सेप्ट गरेको हामी पाउँदछौं। तर यता यूएसए को हकमा चाहिँ के हुन्छ भन्दाखेरि थोरै मात्र एजुकेशनल इन्स्टिट्युसनले चाहिँ पीटी लाई स्वीकारेको हुन्छ। अस्ट्रेलिया र न्यूजील्यान्डलाई छोडेर यता यूएसए, यूके, क्यानाडा जस्तो राष्ट्रमा चाहिँ आइएल्ट्स भन्दा पीटी लाई थोरै एक्सेप्ट गरेको हामी पाउँछौं। सो यदि तपाई गुरुबाले तयारी गराइरहेको पीटी क्लासमा इनरोल हुन चाहनुहुन्छ भने तपाईले तल डिस्क्रिप्सनमा भएको लिंकको थ्रुबाट हाम्रो कक्षामा इनरोल हुन सक्नुहुन्छ। हामी चाबेलको मित्रपार्कमै छौं। तपाईले इजिली हाम्रो लोकेसनमा आएर रिजनेबल प्राइसमा पीटी क्लासेस लिन सक्नुहुन्छ। अब यो पीटी को टेस्ट लिनको लागि के कति खर्च लाग्छ त्यसको कुरा गरौँ। यसको लागि एज अफ नाउ अहिलेको अवस्थामा तपाईले $180 तिर्नुपर्ने हुन्छ, जसमा 15% ट्याक्स तपाईले बियर गर्नुपर्ने हुन्छ, प्लस बैंकहरुको थ्रुबाट पेमेन्ट गर्दाखेरि तपाईले $500 बराबरको चार्ज लिइरहेको हामी पाउँदछौं। तर यदि तपाईसँग डलर कार्ड छ भने तपाईले पीटी को डेट बुक गर्दाखेरि तपाईलाई खर्च अझै कम पर्न आउँछ। र यो कस्टको कुरा चाहिँ सधैं यही फिक्स्ड हुन्छ भन्ने छैन, हरेक वर्ष युजुअली रिभाइज भइरहेको हामी पाउँदछौं। अब पीटी को स्कोरको कुरा गरौँ है। आइएल्ट्स को जस्तै पीटी को स्कोरको पनि भ्यालिडिटी को कुरा गर्दाखेरि 2 वर्षको भ्यालिडिटी हुन्छ र आइएल्ट्स मा तपाईको टोटल स्कोर भनेको 9 हुन्छ, त्यस्तै पीटी मा तपाईको टोटल स्कोर भनेको 90 हुन्छ। र यदि तपाईले पीटी मा 86 टु 90 सम्मको रेन्जमा ल्याउनु भयो भने त्यो आइएल्ट्स मा 9 स्कोर ल्याएको बराबर ठानिन्छ र कति स्कोर तपाईले पीटी मा ल्याउनु भयो भने त्यसको आइएल्ट्स सँगको इक्विभ्यालेन्सी कति हुन्छ भन्ने कुरा चाहिँ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब कुरा गरौँ एब्रोड स्टडीको लागि पीटी मा कति स्कोर चाहिन्छ र यसको सिम्पल जवाफ के हो भन्दाखेरि ठ्याक्कै यति नै स्कोर चाहिन्छ भन्ने चाहिँ हुँदैन। किनभने जस्तो तपाई कुन युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, कुन कोर्स पढ्न गइराख्नु भएको छ र कुन लेभल पढ्न गइराख्नु भएको छ। जस्तो तपाई ब्याचलर पढ्न गइराख्नु भएको छ कि हैन, मास्टर्स पढ्न गइराख्नु भएको छ कि हो, त्यसले डिटरमाइन गर्छ। कहिलेकाहीँ भिजा लुज गर्देको अवस्थामा, फर एक्जाम्पल अस्ट्रेलियामा कहिलेकाहीँ भट्टाभट भिजा लागिरहेको हुन्छ, त्यो अवस्थामा लो स्कोर आएको पीटी आइएल्ट्स मा लो स्कोर आएको विद्यार्थीहरुको पनि भिजा लागिरहेको हुन्छ भने कहिलेकाहीँ भिजा एकदम टाइट गरेको अवस्थामा चाहिँ राम्रै स्कोर ल्याउने विद्यार्थीहरु पनि रिजेक्ट भइरहेको हामी पाउँछौं। र जस्तो ब्याचलरको हकमा मिनिमम जस्तो 45-50 पीटी स्कोर ल्याए पनि एप्लाई गर्न मिले तापनि थोरैमा पनि 60 ल्याएर मात्रै एप्लाई गर्ने त्यो मेन्टालिटी राखेर चाहिँ तयारी गर्नु होला। तपाईको भिजा पाउने जुन रेशियो छ त्यसलाई केले डिटरमाइन गरिरहेको हुन्छ भन्दाखेरि एक त तपाईको आइएल्ट्स या पीटी का स्कोरहरुले डिटरमाइन गरिरहेको हुन्छ, अर्को भनेको तपाईको एकाडेमिक सर्टिफिकेटहरुमा तपाईको स्कोर के कतिको, जस्तो तपाईको क्लास 10 प्लस 2 को स्कोर कति आएको छ, जीपीए कति आएको छ, यी कुराहरु लगायत तपाईले फाइनान्शियल डकुमेन्ट के कस्तो बनाउनु भएको छ या कस्तो छ, ती सबै कुराहरुले चाहिँ तपाईको भिजा कति लाग्ने चान्सेस छ भन्ने कुरा त्यहाँबाट डिटरमाइन हुन सक्छ।